विगतमा हामीले जे गल्ती कमजोरी गऱ्यौँ त्यसलाई सचाएर नेपाली जनताका अगाडि माफी माग होइन हामीले पहिले एकचोटि, त्यस कारण नेपाली जनताका अगाडि व्यवहारले स्पष्ट गरेर तपाईँको चाहिँ सुशासन दिएर दिएको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर जनतालाई हिजो जुन हामीले धोका दियौँ, जनतालाई माथो माथो भ्याउतो बनायौँ, आज मुलुकको तस्विर के छ? बाढी पहिरोले नेपाली जनताको बिजुली छ, हामी यहाँ सत्ताको लागि दौड धुप गरिरहेछौँ, यस्तै बेला किन गऱ्यौँ भनेर भन्दाखेरि हामीले बुझेछौँ कि सत्तामा नजाँदाखेरि तपाईँ चाहिँ आफ्नो पोजिसन खतरा हुन्छ भन्ने बुझेर यो सक्रियता देखिएको हो। धन्यवाद। सम्माननीय सभामुख महोदय, मैले गीतकार आनन्द अधिकारी, सङ्गीतकार निमा भज्राचार्य र रामकृष्ण ढकालको एउटा गीतको चार पाँचवटा हरफबाट सुरु गर्ने विचार गरेँ। यो गीतले के भन्दो रहेछ भने, सभामुख महोदय, ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले। त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै बर पाएको, माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। यतिले सकिएन, अझै दुई तिन हरफ छ सभामुख महोदय। बासै उठाउने कस्तो यो खेल भयो, बासै उठाउने कस्तो यो खेल भयो, जीवनमा धेरै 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 नै झेल भयो, छल गर्यो मायाले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि। झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले। यो मैले 28 गते यो सदनबाट, यो सरकारबाट बिदा लिँदै हुनुभएको सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालप्रति समर्पित यो गीतलाई मैले गरेँ। उहाँहरूलाई कुनै नियमापत्ति भए यसबाट भरे डिलिट गरिदिए पनि मलाई कुनै इगो छैन। सम्माननीय सभामुख महोदय, विषय गीतबाट मात्रै सुरु भयो, अब अलिकति उहाँहरूको कार्यकालमा भएका राम्रा कुराहरूका बारेमा पनि भनिदिउँ कि जस्तो लाग्यो मलाई। सभामुख महोदय, 2079 साल 10 महिना 23 गते नेपाल सरकारको क्याबिनेट, प्रचण्डजीको नेतृत्वको क्याबिनेटले एउटा निर्णय गर्यो, जुन पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन गर्ने सन्दर्भमा कोशी जोनल अस्पताललाई आफ्नै आङ्गिक क्याम्पसको रूपमा प्रयोग गर्न पाउने र विश्वविद्यालयले तत्काल एमबिबिएस कार्यक्रम सुरु गर्ने भन्ने यो निर्णय मैले हातमा लिएर आएको छु। यो क्याबिनेटको डिसिजन हो। र सभामुख महोदय, यो सरकारको पालामा अरू कति राम्रा काम भयो मलाई थाहा छैन, तर मैले इमान्दारितापूर्वक भन्नुपर्छ, प्रचण्डजीको नेतृत्वको पालामा दुईवटा राम्रा कामहरू भए, त्यसमध्ये यो एउटा हो, अर्कोमा आउँदैछु। चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदाहुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन, गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु, यो देशमा निकास हुन्छ भने, शासकीय स्थायित्व हुन्छ भने हामी अगाडि बढौँ। प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई यो एउटा अवसर दिउँ भनेर नै हामीले यी तमाम निर्णय गरेका थियौँ। तर दिनहरू बित्दै जाँदा प्रधानमन्त्रीजीको जादुमय अङ्क भनिरहनु भएको थियो, त्यो जादुमय अङ्कले नेकपा एमालेप्रति नै अविश्वास गर्न थाल्नुभयो। हामीले गाई गुई सुन्यौँ सभामुख महोदय, नेपाली कङ्ग्रेसलाई बोलाएर, माननीय शर्मा देउबाजीलाई बोलाएर राष्ट्रिय सरकार बनाऊ भन्ने प्रस्ताव पनि उहाँले अगाडि बढाउनु भएछ। राष्ट्रिय सरकार बनाउने कुरा त्यति नाजायज कुरा होइन, प्रधानमन्त्रीको त्यो कुरा जायजै हो, तर आजको यो तमाम परिस्थितिमा राष्ट्रिय सरकारको नेतृत्व यी तमाम समस्याको हल गर्नको निम्ति राष्ट्रिय सरकारको नेतृत्व कसले गर्दा उचित हुन्छ? पुष्पकमल दाहालजी, संसदमा उहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँलाई सम्मानका साथ म भन्न चाहन्छु, यी तमाम समस्याको समाधान उहाँको नेतृत्वको राष्ट्रिय सहमतिको सरकारले बन्न सक्दैन। दुई, हामीलाई यो पनि सूचना प्राप्त भयो, राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव नेपाली काङ्ग्रेसलाई गरिरहँदा उहाँले भित्तै मनसाय
नेकपा एमालेलाई सरकारभन्दा बाहिर राख्ने मनसाय पनि व्यक्त गर्नुभयो. त्यसमा पनि हामीलाई आपत्ति थिएन, हामी बाहिर बस्न कुनै हामीलाई आपत्ति थिएन. आज पनि तयार नै छौँ सभामुख महोदय. तर हामीले विचार गर्यौँ कि फेरि एमाले बाहिर बस्ने, कङ्ग्रेस उहाँसँग साथमा जाने, काङ्ग्रेस बाहिर बस्ने, फेरि उहाँ एमालेभित्र जाने. यो रोटेपिङले देशलाई कहीँ पनि पुर्याउँदैन. घुमी फेरि रुम्जाटार भने जस्तै पुष्पकमल दाहालजीको कुर्सी केही समय लम्बिन्छ, तर मुलुकको समस्या जहाँको तहीँ हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ सभामुख महोदय. लगानी सहजीकरण सम्बन्धी केही नेपाल एनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरिबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ. यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो. यसको दफा 12 भूमि सुधार ऐनको दफा 12 संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ. त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो. काठमाडौँ महानगरपालिकाले जेठ 25 असार 2 असार 10 र असार 16 गर्ने गरी बैठक बसाल्ने भन्यो. 10 पछाडि 16 मात्र बैठक बस्यो. यहाँ के गरिराखेका छन् भने एउटा ओडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ. हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ. तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ. हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ. तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ. र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ. त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय ओडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? संविधान बनाएको र त्यसको कार्यान्वयन भएको 10 हामीले बिताएका छौँ सभामुख महोदय. हाम्रो संवैधानिक व्यवस्था छ कि प्रत्येक 10 संविधानको पुनरावलोकन गर्ने, सीमावलोकन गर्ने. अब यो बेला पनि ठिक यही समय आइपुगेको छ सभामुख महोदय. त्यसो भएको हुनाले हाम्रा अभ्यासहरूले संविधानको पनि सीमावलोकन गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ. सङ्घीय सरकारको गठन, प्रदेश सरकारको गठन, स्थानीय तहको सञ्चालन, संवैधानिक अङ्गहरूको काम कारबाही लगायतका विषयमा हामीले कतिपय विषयमा पुनरावलोकन गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ. हामीले समावेशी समानुपातिक निर्वाचन प्रणालीलाई अवलम्बन गरेका छौँ. यसले हाम्रो संसदमा राज्यका नीति निर्माण गर्ने थलोमा यो देशको प्रतिनिधित्व भएको छ. यो प्रतिनिधित्वलाई अझै प्रभावकारी कसरी बनाउने, सबै जाति समुदाय सबै सामाजिक सम्बन्धहरूलाई अझै सुदृढ कसरी बनाउने र नेपालको राष्ट्रिय एकतालाई मजबुत कसरी बनाउने, संविधानमा हामीले त्यस्ता केही कुराहरू निर्कुल गर्नुपर्ने आवश्यकता पनि छ सभामुख महोदय. यिनै आवश्यकतालाई ध्यान दिँदै फेरि पनि हामीले यो गएको 5-6 महिनादेखि नेपालका प्रमुख न्युज पेपरहरू समाचार माध्यमहरू हेऱ्यौँ, अनलाइन हेऱ्यौँ, सञ्चार माध्यम हेऱ्यौँ. त्यहाँ थुप्रै ओपिनियन हामीले देख्यौँ. बौद्धिक समुदाय, विश्वविद्यालयका प्रोफेसरहरू, एकाडेमिकहरू लगायतका बौद्धिक समुदायबाट प्रकट भएका ओपिनियन हामीले पढ्यौँ. हाम्रा मित्र राष्ट्रहरूले, हाम्रा अन्तर्राष्ट्रिय समुदायले नेपालप्रति देखाएको सद्भाव हामीले सुन्यौँ. यो सबै परिस्थितिमा फेरि पनि एकपटक नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँ उभिएर यो तमाम परिस्थितिको सामना गर्नुपर्ने बेला आएको हो कि भन्ने हामीलाई लाग्यो सभामुख महोदय. त्यस कारणले हाम्रो नेतृत्वले यो निर्णय गर्ने ठाउँमा आइपुगेको छ. सभामुख महोदय, हामी प्रधानमन्त्री पुष्पकमल दाहालजीको समर्थनलाई निरन्तरता दिन चाहन्थ्यौँ, नेकपा एमाले चाहन्थ्यो. त्यही अनुसार हामीलाई धेरैले भने यो एमाले कस्तो पार्टी हो, सबभन्दा ठुलो दल यो सरकारमा छ, मन्त्रालय प्रमुख मन्त्रालय छोडिराखेको छ सरकार सञ्चालनमा. खासै किन एमाले त्यो खालको आफ्नो स्थान लिएको छैन, यस्ता कतिपय प्रश्न पनि हामीलाई नआएका होइनन् सभामुख महोदय. यही संसदमा पनि आएकै थियो. हामी एउटा राम्रो मनसायले पुष्पकमल दाहालजीको नेतृत्वमा त्यो सरकार जाओस् भनेर नेकपा एमाले अलिकति लो प्रोफाइलमा बसेर, अलिकति तलै बसेर, मलाई त त्यो लाग्दैन.
र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका चाहे त्यो सत्ता पक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन् हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो यदि साँच्चै प्रजातन्त्र आएको हो यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ हुँदाहुँदा कहाँसम्म छ भने बिचारा ती वडा अध्यक्षहरू ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पद देखाइदिने यो कस्तो लोकतन्त्र अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय संसद सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन यहाँ बोल्नुभयो भने हुइप लाग्छ पार्टीले कारवाही गरे पनि सांसद पदै जान्छ जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ यो त दासतन्त्र हो यो सिर्फ नेतातन्त्र हो त्यो पनि सुसस्तो नेतातन्त्र हो यो बिचरा सेकेन्ड दोस्रो दर्जाका तेस्रो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पऱ्यो आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभा महोदय काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिकामध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिकाभित्र पर्छ आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस् हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ होइन भने त जहाँ पनि सिन्डिकेट जता पनि सिन्डिकेट जसरी पनि सिन्डिकेट यो सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ देश बर्बाद भइसक्यो 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन् अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन् ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन् तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ टिभीमा कसरी प्रचार गरिन्छ त्यही भएर सम्माननीय सभामुख महोदय म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने के काम गर्न नहुने एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई सम्माननीय सभामा चाहिँ म जम्मा 30 सेकेन्ड लगे माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु उहाँलाई सम्झौँ उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ मन्त्रीले गर्न हुने काम गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने टेलिभिजनमा कसरी आइन्छ टिभीमा कसरी आइन्छ फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर देश भन्दैन ठुल्ठुला फाइल खोल्नुहोस् सरकारले हाम्रो साथ छ समर्थन छ त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ हस् धन्यवाद र यो परिस्थितिमा नेपाली कङ्ग्रेसका सभापतिजी र हाम्रो पार्टी अध्यक्षको बिचमा गम्भीर छलफल भयो कुराकानी भयो प्रधानमन्त्रीजीले 18 गते जस्तो लाग्छ हाम्रो पार्टी अध्यक्षलाई बोलाएर तपाईँ नै प्रधानमन्त्री हुनुहोस् म समर्थन गर्छु पनि भन्नुभयो सायद उहाँले धेरै पछि यो प्रस्ताव केपीलाई राख्नुभयो त्यसको लागि त उहाँलाई धन्यवाद नै छ तर यो प्रस्तावले कुनै काम लाग्ने अवस्था थिएन सभामुख महोदय फेरि मुलुकमा अर्को एउटा अभ्यास असफल अभ्यासतिर मुलुक जाँदैथ्यो त्यस कारणले हामीले एउटा गम्भीर निर्णय लिएका छौँ अब नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा यी अघि मैले माथि उठाएका समस्याको समाधानको निम्ति मुलुकको आत्मविश्वास बढाउनका निम्ति देशभित्र लगानीको एउटा वातावरण बनाउनका निम्ति बिग्रिँदै गएको अर्थतन्त्रलाई लयमा फर्काउनको लागि देशभित्रबाट युवाहरूको जुन पलायन छ त्यो पलायनलाई देशभित्रै एउटा श्रम र सम्मानित श्रमको अवस्था सृजना गर्नको लागि र संविधानमै उल्लेख भएको संविधानको पुनरावलोकन गर्नका लागि र विश्व समुदायलाई नेपाल एउटा सही बाटोमा जाँदैछ भन्ने कुराको विश्वास दिलाउनको निम्ति हामीले यो ऐतिहासिक निर्णय गरेका छौँ सभामुख महोदय यहाँ मार्फत म सिङ्गो संसदलाई यो ध्यान आकर्षण गर्न चाहन्छु परिस्थिति यहाँ पुगिसकेका छ सभामुख महोदय अब यहाँ आक्रोश पोखेर कुनै बिलौना गएर यसको समाधान हुनेवाला छैन त्यसकारण म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु जब नेकपा एमाले नेपाली कङ्ग्रेसले यो निर्णय लिइसके भने तपाईँ अल्पमतमा मात्रै होइन घोर अल्पमतमा परिसक्नु भएको छ हामी अल्पमतलाई पनि सम्मान गर्छौँ तर यति बेला यो हाम्रो संविधानले बहुमतको सरकार अल्पमतको विपक्ष भन्छ सभामुख महोदय
संविधानको सर्वोच्चतालाई स्वीकार गरेको छ, सार्वभौम संसदको भूमिकालाई स्वीकार गरेको छ। त्यसकारण दुई पार्टीका निर्णयले संसदले संसदको आसनहरू बदलिसकेको छ। त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ, यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यस कारणले म हाम्रो दलको तर्फबाट, हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ, त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि हामीले देख्यौँ, उहाँले पहिलोपटक विश्वासको मत लिँदा 168 मत प्राप्त 268 मत प्राप्त गर्नुभयो, त्यसपछि 172 मत प्राप्त गर्नुभयो, त्यसपछि दुईपटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै बस्नुभएको छ, उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले पाल पारिसकेको ढुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? एकपल्ट सोच्नु होला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। तपाईँहरूले अरूलाई जुन ढङ्गले प्रश्न उठाइरहनु भएको छ पदको गरिमाको, त्यस हिसाबले तपाईँले पनि सोच्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जाँदा जाँदै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ, मुलुकका समस्याहरू समाधान गर्नु छ, संविधान संशोधन लगायतका कुरामा सहमति निर्माण गर्नु छ। यस्तो अवस्थामा म नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा अब बन्ने सरकारलाई समर्थन गर्न, यो सरकारमा सहभागी हुन र शान्ति प्रक्रिया र बाँकी कामलाई टुङ्ग्याउनको निम्ति पनि नेकपा माओवादी यो अभियानमा साथमा आओस् भन्ने कुरा म गम्भीरताका साथ नेकपा माओवादीलाई भन्न चाहन्छु। यो ऐतिहासिक समय सकियो सभामुख महोदय, र यो ऐतिहासिक समयमा नेपाली कङ्ग्रेसले हाम्रो पार्टीका सभा अध्यक्षको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने जुन निर्णय गरेको छ, प्रस्ताव गरेको छ, नेपाली काङ्ग्रेसलाई म धन्यवाद दिन चाहन्छु र संसदमा रहनुभएका सम्पूर्ण राजनीतिक दललाई यो अभियानमा एकसाथ अगाडि बढ्नको निम्ति अपिल गर्न चाहन्छु। र अन्तिममा सरकार अल्पमतमा परिसकेको यथार्थलाई ध्यान दिँदै कुनै पनि गम्भीर नकारात्मक प्रभाव पर्ने, चाहे त्यो राष्ट्रिय मुद्दाहरू हुन्, अन्तर्राष्ट्रिय विषय हुन्, अर्थतन्त्रको सवाल होस्, कर्मचारीको सवाल होस्, सुरक्षाको सवाल होस्, यी तमाम सवालमा कुनै पनि प्रतिकूल निर्णय नगर्नका निम्ति, कुनै पनि निर्णय नगर्नका निम्ति म सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु, प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।